लिब्रे अफिस बेसको स्पोकन ट्युटोरियलमा स्वागत छ। यो ट्युटोरियलमा हामी यी कुराहरू कसरी गर्ने सिक्छौं। एउटा टेबल बनाउने, भ्युज बनाएर र कपी तरिका प्रयोग गरेर। हाम्रो लाइब्रेरी डाटाबेसमा जाउँ। बायाँ प्यानलको टेबल्स आइकनमा क्लिक गरौँ। दायाँ प्यानलमा हामी एउटा टेबल बनाउने 3 तरिकाहरू देख्छौं। अब हामी क्रिएट भ्यू विकल्पमा जान्छौं। त्यो पहिले भ्यूको बारेमा जानौं। एउटा भ्यू के हो? एउटा भ्यू टेबल जस्तै हुन्छ तर यसले डाटा राख्दैन। यसलाई क्वेरी एक्सप्रेसन भनिन्छ जुन खाली डाटाबेसबाट टेबल वा अन्य भ्यूमा डाटाको पुनर्प्राप्ति हो। त्यसैले हेर्दा यसमा टेबलमा जस्तै डाटाको पंक्ति र कोलम छन्। भ्यूलाई पहुँच सीमितताको लागि प्रयोग गर्न सकिन्छ वा मूल टेबलको कोलम वा पंक्तिका डाटाको संरचना र नामहरू लुकाउन सकिन्छ। उदाहरणका लागि हामी लाइब्रेरीको सबै सदस्यहरू सूचीकृत गर्ने साधारण भ्यू रचना गर्न सक्छौं र हाम्रो गोपनीयता कायम राख्न फोन नम्बर खाली छोड्न सक्छौं। यहाँ मूल टेबल मेम्बर्स हुन सक्ने छ। लाइब्रेरी डाटाबेसका अन्य प्रयोगकर्ताले यो भ्यू प्रयोग गर्न सक्छन् तर मेम्बर्स टेबल होइन। यसरी हामी सदस्यहरूको नाम मात्रै देख्छौं तर तिनीहरूको फोन नम्बर देखिदैन। ल मुख्य बेस विन्डोमा जाउँ र त्यो भ्यू रचना गरौँ। दायाँ प्यानलको क्रिएट भ्यूमा क्लिक गरौँ। हामी भ्यू डिजाइन नामक एउटा नयाँ विन्डो देख्छौं। यसले एड टेबल्स भन्छ। मेम्बर्समा क्लिक गरौँ र यो पपअप विन्डो बन्द गरौँ। अब हामी भ्यू डिजाइन विन्डोमा छौं र मेम्बर आइडी र नेम फिल्डमा दोहोरो क्लिक गर्नेछौं। आइडी फिल्ड थप्नु सधैं उपयोगी हुन्छ किनकि यसले यो भ्यूलाई अन्य सम्बन्धित टेबलहरुमा जोड्छ। उदाहरणको लागि बुक्स इश्युड टेबल। हामी चाहे अनुसार यसमा फंक्सन मापदण्ड थप्न र क्रममा राख्न सक्छौं। तर अहिलेको लागि हामी सदस्यहरूको नाम आरोही क्रममा राख्छौं। यसको लागि तलको खण्डको नेम कोलम मुनिको सर्ट रोको खाली सेलमा क्लिक गरौँ अनि एसेन्डिङमा क्लिक गरौँ। हाम्रो पहिलो भ्यू सेभ गरौँ। यहाँ एउटा व्याख्यात्मक नाम टाइप गरौँ। भ्यू मेम्बर्स नेम ओन्ली र ओके बटनमा क्लिक गरौँ। अन्तर्निहित डाटा हेर्न माथिको एडिट मेनुमा क्लिक गरौँ अनि तलको रन क्वेरीमा क्लिक गरौँ र हामी माथि एउटा नयाँ खण्ड देख्न सक्छौं जसले लाइब्रेरीका सबै सदस्यहरूलाई आरोही क्रममा सूचीकृत गर्छ। याद गरौँ हामी कुनै फोन नम्बरहरू देख्दैनौं र त्यहाँ हाम्रो साधारण भ्यू छ। हामी हाम्रो आवश्यकता अनुसार भ्यूहरू बनाउन र डिजाइन गर्न सक्छौं। अर्को विषयमा जानु पूर्व यहाँ एक कार्य रहेको छ। बुक्स इश्युड टु मेम्बर्स को एउटा भ्यू बनाउनुहोस् र खाली चेक्ड इन नगरिएका पुस्तक मात्र समावेश गर्नुहोस्। भ्यूमा तलका फिल्डहरू उल्लेख गर्नुहोस्। बुक टाइटल्स, मेम्बर नेम्स, इश्यू डेट र रिटर्न डेट। भ्यूको नाम भ्यू लिस्ट अफ बुक्स नट चेक्ड इन दिनुहोस्। ल अब कपी तरिकाले टेबलहरू रचना गर्न सिकौं। यदि हामीलाई टेबलको संरचना समान बन्दैछ भन्ने थाहा छ भने यो एकदम सरल तरिका हो। यसको लागि मानौं हाम्रो लाइब्रेरीमा डीभीडी र सीडीहरू छन् र हामी यो डाटा नयाँ मिडिया नामक टेबलमा भण्डार गर्न सक्छौं। उदाहरण एउटा सीडी वा एउटा डीभीडी को शीर्षक वा एउटा प्रकाशन वर्ष हुन सक्छ। एउटा अडियो र भिडियो छुट्याउन हामी एउटा मिडिया टाइप फिल्ड सुरु गर्ने छौं।
अब बुक्स टेबलमा लगभग समान फिल्डहरु भएकोले हामी बुक्स टेबल कपी पेस्ट गर्न सक्छौं र हामी प्रक्रियामा फिल्ड र टेबलको नाम पुनः दिन सक्छौं कसरी हामी हेर्ने छौं मुख्य बेस विन्डोमा जाउँ यहाँ बुक्स टेबलमा राइट क्लिक गरौँ र हामी कपी अप्सन देख्ने छौं यसमा क्लिक गरौँ र यसमा राइट क्लिक गरौँ यहाँ विविध विकल्पहरु भएको याद गरौँ त्यहाँ पेस्ट र पेस्ट स्पेशल छ हामी एउटा विशेष फर्मेटमा कपी र पेस्ट प्रयोग गर्न सक्छौं सम्भावित फर्मेटहरु फर्मेटेड टेक्स्ट एचटीएमएल वा एउटा डाटा सोर्स टेबल हुन् त्यसैले हामी डाटाबेस टेबल यहाँ छान्न सक्छौं अथवा हामी राइट क्लिक मेनुबाट पेस्ट छान्न सक्छौं यसले एउटा विजार्ड खोल्छ र यो विन्डोमा हामी पहिले टेबल नेममा मेडिया लेखेर हाम्रो टेबलको पुनः नामाङ्करण गर्छौं यो विकल्पमा हामी डेफिनेसन एन्ड डाटामा क्लिक गर्ने छौं नेक्स्ट बटनमा क्लिक गरौँ अर्को विन्डोमा हामी कोलमहरु थप्ने छौं यो प्रदर्शनीको लागि बुक आइडी टाइटल र पब्लिश इयर छानौं अब हामी यी बायाँका फिल्डहरु छान्ने छौं र तिनीहरुलाई दायाँ सार्न एउटा एरो भएको बटन प्रयोग गरौँ र नेक्स्ट बटन क्लिक गरौँ अर्को विन्डोमा हामी हाम्रो कोलमहरु देख्छौं यहाँ हामी फिल्डको नाम पुनः दिन सक्छौं र तिनीहरुको डाटा टाइप बदल्न सक्छौं हामी बुक आइडी लाई मेडिया आइडी मा पुनः नामाङ्करण गर्छौं र हामी क्रिएट बटनमा क्लिक गर्ने छौं मुख्य बेस विन्डोमा हाम्रो नयाँ मेडिया टेबल छ एउटा नयाँ मेडिया टाइप थप्न टेबल सम्पादन गरौँ जसले अडियो वा भिडियो जानकारी राख्ने छ अब हामी टेबल डिजाइन विन्डोमा छौं यहाँ अन्तिम कोलममा मेडिया टाइप राखौं पब्लिश इयर तलको सेल क्लिक गरौँ र फिल्ड नेममा मेडिया टाइप एन्टर गरौँ र टेक्स्ट वा फिल्ड टाइप छानौं अब टेबल डिजाइन सेभ गरौँ र हाम्रो काम सकियो त्यहाँ हामीले कपी तरिका प्रयोग गरी हाम्रो मेडिया टेबल बनाएका छौं ल यहाँ अर्को कार्य छ युज विजार्ड टु क्रिएट टेबल तरिका प्रयोग गरी एउटा टेबल बनाउनुहोस् यहाँ एसेट्स नमुना टेबल प्रयोग गरौँ यसलाई पुनः एसेट्स कपी नाम दिऊ र यो तरिकामा रहेका विविध विकल्पहरु हेर्नुहोस् यसले हामीलाई लिब्रे अफिस बेसको क्रिएटिङ टेबल्स ट्युटोरियलको अन्त्यमा ल्याएको छ संक्षेपमा हेर्दा हामीले यी कुराहरु सिक्यौं एउटा टेबल बनाउन फ्युज बनाएर र कपी तरिका प्रयोग गरेर स्पोकन ट्युटोरियल प्रोजेक्ट टक टु अ टिचर प्रोजेक्टको एक भाग हो यसलाई नेशनल मिशन अन एजुकेशन थ्रु आईसीटी एमएचआरडी भारत सरकारको सहयोग रहेको छ यो प्रोजेक्टलाई spoken tutorialorg ले संयोजन गरेको छ यस सम्बन्धी थप जानकारी तलको लिंकमा उपलब्ध छ यो ट्युटोरियलमा मन्दिरा थापाको योगदान रहेको छ र सर्वशिक्षाबाट म मन्दिरा बिदा हुदैछु सहभागिताको लागि धन्यवाद नमस्कार